कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। स्वास्थ्य राज्य मन्त्री श्रेष्ठलाई हटाउन डाक्टर गोविन्द केसीको माग। नहटाए भदौ 3 गतेदेखि सत्याग्रह सुरु गर्ने चेतावनी। भदौमा पार्टीको महाधिवेशन सम्भव नभएको कांग्रेस महामन्त्री कोइरालाको भनाई। महाधिवेशनको मिति मङ्सिरमा सार्ने संकेत। सत्तापक्षीय कार्यदलले न्यूनतम साझा कार्यक्रम शीर्ष नेतालाई बुझायो। गठबन्धनलाई आगामी निर्वाचनसम्म कायम राखिने। भूमि आयोग खारेज गर्ने निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर। भूमि सम्बन्धी मौलिक हक उल्लङ्घन भएको भन्दै सरकारको निर्णय बदर गर्न माग। र टोकियो ओलम्पिकमा आज 27 स्वर्णको छिनोफानो हुँदै 34 स्वर्ण सहित चीन पहिलो र 30 स्वर्ण सहित अमेरिका दोस्रो स्थानमा। अब खबरको सिलसिला प्रारम्भ गरौं डाक्टर केसीको चेतावनी सम्बन्धी प्रसंगबाट। डाक्टर गोविन्द केसीले स्वास्थ्य राज्य मन्त्रीबाट उमेश श्रेष्ठलाई हटाउनुपर्ने लगायतका 5 बुँदे माग अघि सार्दै आगामी भदौ 3 गतेदेखि सत्याग्रह सुरु गर्ने चेतावनी दिएका छन्। निजी अस्पताल सञ्चालक उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री नियुक्त गरिएको भन्दै डाक्टर केसीले विरोध जनाएका छन्। उनले स्वार्थको द्वन्द्व नहुने व्यक्तिलाई तत्काल स्वास्थ्य राज्य मन्त्री र तत्काल स्वास्थ्य मन्त्री र राज्य मन्त्री नियुक्त गर्नुपर्ने माग राखेका छन्। केसीद्वारा जारी विज्ञप्तिमा हप्तौंसम्म स्वास्थ्य मन्त्री नियुक्त नभएको अवस्थामा निजी अस्पतालका सञ्चालकलाई स्वास्थ्य राज्य मन्त्री बनाएर सरकारले देशको स्वास्थ्य क्षेत्रलाई नै उल्टो बाटोमा डोर्याउने प्रयास गरेको उल्लेख छ। स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री उमेश श्रेष्ठले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आर्थिक अनियमिततामा संलग्नमाथि कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा उनले सिनेट बैठक बोलाएर छानबिन समिति गठन गरेर कारबाही प्रक्रिया अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले सिनेटको बैठक नबसी दोषीमाथि कारबाही गर्ने अवस्था नभएकाले सरकारले छिट्टै सिनेटको बैठक बोलाउन लागेको जानकारी पनि गराएका छन्। राज्य मन्त्री श्रेष्ठले जनस्वास्थ्य जस्तो संवेदनशील विषयमा खेलवाड गर्नेहरूमाथि कडा कारबाही गर्न सरकारले मन्त्रालयमा छुट्टै अनुगमन इकाइ बनाउन लागेको पनि बताए। चाँडै सिनेट बोलाएर छानबिन समिति बोलाएर चाहिँ कारबाही गर्ने चाहिँ सरकारको प्रतिबद्धता जाहेर चाहिँ गर्छ। अनि यति भनौँ यसपछि उठेका कुराहरूमा मैले टिपेको छु 21 दिनभित्र चाहिँ तुरुन्तै सिनेट बोलाउने। सिनेट बोलाइसकेपछि एउटा त्यहाँबाट कमिटी बनाएर छानबिन गरेर त्यो छानबिन गरेर के कारबाही गर्नुपर्छ, कसलाई कारबाही गर्नुपर्छ त्यो विषयमा चाहिँ एउटा सिनेट बोलाउन चाहिँ निर्देशन दिइसकेको, सरकारले निर्देशन दिइसकेको पनि मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। बैठकमा समितिका सदस्यहरूले जनस्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा बन्द हडताल गर्ने कर्मचारीमाथि कडा कारबाही गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। उनीहरूले आन्दोलन गरेर प्रतिष्ठानलाई बन्द गराउने कर्मचारीमाथि कडा कारबाही गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। कर्मचारीले आन्दोलन गर्ने हडताल गर्न पाइन्छ जनस्वास्थ्य ऐनमा मन परेको बेला चाहिँ उनीले बोकेर भिसी कसले बनाउनु भने कर्मचारी खर्दाले भन्छ, त्यहाँ सुब्बाले भन्छ। तपाईँले पार्टी सदस्य भएको देख्नुभयो, तपाईँले कुन पार्टीको भनेर लेख्न सक्नु भएन।
समिति सदस्य गिरिराज मणि पोखरेलले प्रतिष्ठानका उपकुलपतिलाई दिएको असीमित अधिकार तत्काल कटौती गर्न सरकारलाई सचेत गराएका थिए। उनले समग्र प्रतिष्ठानमा भएका व्यथितिको अन्त्यका लागि सरकारले विस्तृत ढंगले छानबिन गरी दोषी उप तत्काल कारबाही गर्न आग्रह गरे। यो वास्तवमा चाहिँ तपाई एउटा कुरा एकदम राम्रो कुरा के उठेको छ भन्दाखेरि चाहिँ त्यो भिसीलाई यति धेरै अवशिष्ट अधिकार दिएको छ। मलाई लाग्दछ हाम्रो डाक्टर शेखर कोइराला भएको बेलामा हो कि जस्तो लाग्छ। त्यो पनि एकताली रिभ्यू गरेर हेरौँ। त्यो रेक्टरको पनि रेक्टरको रोल छैन, त्यसभित्रपट्टि अरू पनि छैन। कारबाही गर्नुपर्ने व्यवहार उल्लेख गरेको छौँ, निवेदनमा आएको छ। बैठकमा समितिका सदस्यहरूले सार्वजनिक सेवा प्रवाहको क्षेत्रलाई चुस्त दुरुस्त बनाउन सरकारलाई सचेत गराएका थिए। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले आगामी भदौमा 14औं महाधिवेशन सम्भव नरहेको बताएका छन्। शुक्रबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले क्रियाशील सदस्यता विवाद र पार्टी समायोजनका विषयका कारण महाधिवेशन सम्भव नरहेको बताएका हुन्। आन्तरिक समस्या समाधान गरेर महाधिवेशन मङ्सिरसम्ममा हुने उनको भनाइ छ। हुन त अब यो भदौमा त हुन सक्दैन, अहिले क्रियाशील बोला छैन, तर छिटोभन्दा छिटो महाधिवेशन चाहिँ हुनुपर्छ भन्ने हाम्रो भनाइ। छिटो भन्नाले मङ्सिरसम्ममा हुन्छ होला भन्ने म भन्न सक्छु। पार्टीभित्र क्रियाशील सदस्यताको विवाद महाधिवेशनका समयमा हुने गरेको भन्दै महामन्त्री कोइरालाले यो परिपाटीको अन्त्य गरी महाधिवेशन भन्दा 1 वर्ष अघि नै टुङ्ग्याउनु पर्ने बताएका छन्। उनले आफू मन्त्रीमण्डलमा सहभागी नहुने र बाहिर बसेर सरकारलाई सहयोग गर्ने पनि बताएका छन्। सत्तारूढ दलको कार्यदलले सरकार सञ्चालनको न्यूनतम साझा कार्यक्रम समेटिएको प्रतिवेदन बुझाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटारमा आज बिहान सत्तापक्षका शीर्ष नेताहरूलाई कार्यदलले प्रतिवेदन बुझाएको हो। कार्यदलले प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष दाहाल लगायतका शीर्ष नेताहरूलाई सरकार सञ्चालन सम्बन्धी कार्यविधि, न्यूनतम साझा कार्यक्रम र मन्त्रीहरूको आचार संहिता सम्बन्धी मस्यौदा बुझाएको हो। कार्यदलले प्रशासनिक सुधारका लागि अघिल्लो सरकारले गरेका नियुक्ति खारेजीका विषयमा पनि प्रतिवेदनमा समेटिएको छ। त्यस्तै संघीयता कार्यान्वयनका लागि अत्यावश्यक कानून निर्माणको पाटो, अर्थतन्त्रको सुधार, भू-राजनीतिक सम्बन्ध सुधार, मन्त्री परिषद विस्तार, सरकार सञ्चालनका लागि उच्च स्तरीय संयन्त्र गठन र आगामी चुनावसम्म अहिलेको गठबन्धन कायम राख्ने लगायतका विषय पनि प्रतिवेदनमा अटेका छन्। कार्यदलले बुझाएको प्रतिवेदन अध्ययन गरेर गठबन्धनले यसलाई अनुमोदन गरेसँगै कार्यान्वयनमा ल्याउने बताइएको छ। कांग्रेस महामन्त्री पूर्णबहादुर खड्का संयोजक रहेको 7 सदस्यीय कार्यदलले 2 साता लगाएर गठबन्धन सरकारले गर्नुपर्ने कामहरूको प्राथमिकता निर्धारण गरेर प्रतिवेदन तयार पारेको हो। न्यूनतम साझा कार्यक्रमको टुङ्गो लगाएपछि केही दिनभित्रै सरकारले पूर्णता पाउने बताइएको छ। कार्यदलमा कांग्रेसका डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखक, माओवादी केन्द्रबाट वर्षमान पुन र देव गुरुङ, जसपाका महेन्द्र यादव र राजेन्द्र श्रेष्ठ सदस्य रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको माधव कुमार नेपाल पक्षको केन्द्रीय कमिटिको बैठक आज पनि जारी छ। आजको बैठकमा पनि नेताहरूले पार्टी एकता, सरकारमा सहभागिता लगायतका विषयमा आफ्नो धारणा राखिरहेका छन्। बिहिबारको बैठकमा सहभागी नभएका नेता सुरेन्द्र पाण्डे पनि आजको बैठकमा सहभागी भएका छन्। बिहिबारको बैठकमा नेता नेपाल सहित केही केन्द्रीय सदस्यले पछिल्लो राजनीतिक घटनाक्रम र पार्टीको आन्तरिक विवादबारे धारणा राखेका थिए। पहिलो दिनको बैठकमा सहभागी अधिकांशले पार्टी एकतामा पहल गर्न नेपाललाई आग्रह गर्दै एकताको सम्भावना रहेसम्म सरकारमा जान नहुने सुझाव दिएका छन्। केहीले भने तत्काल सरकारमा जानुपर्नेमा जोड दिएका छन्।
बैठकमा सहभागी अधिकांश सदस्यहरूले 10 बुँदे सहमति एकताका लागि अपर्याप्त रहेको पनि बताएका थिए। बिहिबारको बैठकमा 73 जना केन्द्रीय सदस्य उपस्थित भएर हस्ताक्षर गरेका थिए। पार्टी एकता कमजोर बन्दै गएपछि आफू पक्षका नेताहरूको धारणा बुझ्न नेता नेपालले केन्द्रीय सदस्यको बैठक बोलाएका हुन्। सरकारले भूमि आयोग खारेज गरेको विरोधमा सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ता प्रवेश केसीले शुक्रबार आयोग खारेजी विरुद्ध सर्वोच्चमा रिट दर्ता गरेका हुन्। निवेदकको रिटमा भूमि आयोग खारेज गर्ने मन्त्री परिषदको निर्णयले भूमि सम्बन्धी मौलिक हकको उल्लङ्घन भएको भन्दै सरकारको उक्त निर्णय बदर गर्न माग गरिएको छ। रिटको पेशी साउन 25 गतेलाई तोकिएको सर्वोच्च अदालतले जनाएको छ। गत साउन 19 गतेको मन्त्री परिषद बैठकले भूमि आयोग खारेज गर्ने निर्णय गरेको थियो। सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गरेपछि प्रतिपक्ष नेकपा एमालेले सडकमा समेत प्रदर्शन गर्न थालिसकेको छ। कोरोना भाइरस संक्रमण विरुद्धको भेरोसेल खोपको दोस्रो मात्रा आजदेखि देशभर लगाउन सुरु गरिएको छ। गत असार 29 देखि सञ्चालन भएको पहिलो मात्रा खोप लगाएका 55 वर्षभन्दा माथिका उमेर समूहका मानिसलाई लगाउन थालिएको हो। 7 वटै प्रदेश स्वास्थ्य निर्देशनालय र 77 वटै जिल्ला स्वास्थ्य कार्यालय मार्फत खोप अभियान सञ्चालन गरिएको हो। दोस्रो मात्राको खोप अभियान साउन 24 गतेसम्म सञ्चालन हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। पहिलो मात्रा लगाएको 21 दिन पुगेका सबैलाई दोस्रो मात्राको खोप दिइने मन्त्रालयले जनाएको छ। अत्यावश्यक सेवामा कार्यरत व्यक्ति तथा विदेश जाने नागरिकका लागि छुट्टा छुट्टै केन्द्रको व्यवस्था गरिएको विभागको भनाइ छ। बिहिबारसम्म नेपालमा 21,30,900 ले पूर्ण खोप लगाएका छन्। भेरोसेल खोपको दुवै मात्रा 7,32,000 भन्दा धेरैले लगाएका छन्। त्यस्तै पहिलो मात्रा मात्रै खोप लगाउनेको संख्या 43,59,277 रहेको छ। अहिलेसम्म नेपालमा कोभिसिल्ड, भेरोसेल र जोन्सन एन्ड जोन्सन खोप मात्र नेपाल आएको छ। सरकारले खोप अभियान अन्तर्गत प्राथमिकतामा परेका नागरिकलाई कोभिसिल्डको पहिलो मात्रा खोप दिएको थियो। 2 मात्रा खोप लगाउनु पर्ने कोभिसिल्ड पहिलो मात्रा लगाएको 8 देखि 12 हप्ताभित्र दोस्रो मात्रा खोप दिनुपर्ने हुन्छ। तर कोभिसिल्डको पहिलो मात्रा लगाएका 13 लाख भन्दा बढी नागरिकले अहिलेसम्म दोस्रो खोप पाएका छैनन्। सरकारले माघ 14 गतेबाट कोरोना भाइरस विरुद्धको खोप अभियान सञ्चालन गरेको थियो। खोप अभियान अन्तर्गत सरकारले प्राथमिकताका आधारमा पहिलो मात्रा कोभिसिल्ड प्रदान गरेको थियो। तर कोभिसिल्ड खोप लगाएका 13,59,000 नागरिकले अझै पनि दोस्रो मात्रा खोप लगाउन पाएका छैनन्। 13 लाख मध्ये 5 लाख ज्येष्ठ नागरिक समेत दोस्रो मात्राको खोपको पर्खाइमा बसेका छन्। तर स्वास्थ्य मन्त्रालयका अनुसार साउन 22 गतेबाट सञ्चालनमा आउने भेरोसेलको दोस्रो मात्रा दिइसकेपछि मात्र कोभिसिल्डको दोस्रो मात्रा दिने तयारी भइरहेको छ। नेपाल सरकारले मित्रराष्ट्र जापानसँग र अरू विभिन्न सरकारहरूसँगको समन्वयबाट केही खोपहरू हामी जति प्रतीक्षामा छौँ दोस्रो मात्राका लागि त्यति व्यक्तिहरूलाई पुग्ने गरी खोपको प्रबन्ध गरेको छ। ती खोपहरू हामीले अबको यो अहिले भेरोसेलको दोस्रो मात्राको अभियान सकिएपछि उहाँहरूलाई सम्बोधन गर्ने गरी दोस्रो मात्राको अभियान सुरु गर्छौँ। हालसम्म नेपालमा कोभिसिल्ड, भेरोसेल, जोन्सन एन्ड जोन्सन खोप प्रयोगमा आइसकेको छ। अहिलेसम्म कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाउनेको संख्या 8,81,556 रहेको छ। त्यस्तै दोस्रो मात्रा खोप लगाउनेको संख्या 7,32,922 तथा पहिलो मात्रा खोप लगाउनेको संख्या 24,69,128 रहेको छ। कोरोना संक्रमणबाट बच्न र संक्रमणको रोकथामका लागि खोप नै महत्त्वपूर्ण मानिँदै आएको छ। त्यस्तै पहिलो मात्रा लगाएको निश्चित समयमा दोस्रो मात्रा लगाउनु पर्ने विश्व स्वास्थ्य संगठनले नै मापदण्ड बनाएको छ। तर स्वास्थ्य मन्त्रालय भने खोप लगाउन ढिला हुँदैमा खोपको प्रभावकारिता नघट्ने दावी गर्दछ। ठ्याक्कै खोप नआइपुगेको हुनाले हामी धेरै व्यक्तिहरू प्रतीक्षामा रहेका छौँ। त्यसमा विशेष त ज्येष्ठ नागरिकहरू बढी पर्नु भएको छ।
तर उहाँहरू एक मात्रा पनि खोप नलागेको व्यक्तिहरूभन्दा धेरै गुणा हिसाबले सङ्क्रमण सर्ने हिसाबमा पनि सुरक्षित हुनुहुन्छ। जोखिमयुक्त अवस्थामा अस्पताल जानुपर्ने इनकेस सङ्क्रमण भइहाल्यो भने जानुपर्ने अवस्था पनि नआउने गरी उहाँहरू सुरक्षित हुनुहुन्छ। भारत सरकारसँग नेपालले खरिद गरेको 10 लाख कोभिसिल्ड खोप समयमा ल्याउन नसक्दा 13 लाख नागरिकले 4 महिना हुँदासम्म दोस्रो मात्रा खोप अझै पाएका छैनन्। तर स्वास्थ्य मन्त्रालय भने खोपको सुनिश्चितता भए लगत्तै अर्को हप्ताको अन्तिममा कोभिसिल्डको दोस्रो मात्रा प्रदान गर्ने दाबी गर्छ। क्यामेरामा सुरेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ। कोरोना भाइरसको संक्रमण तीव्र भइरहँदा झापामा अक्सिजनको माग बढ्दै गएको छ। संक्रमितले अस्पताल भरिभराउ हुन थालेपछि अक्सिजनको माग बढेको हो। संक्रमित थपिएपछि झापाका सरकारी तथा निजी अस्पताल अक्सिजन जोहो गर्ने अभियानमा लागेका छन्। कोरोना भाइरसको संक्रमण तीव्र भइरहँदा झापामा अक्सिजनको माग बढ्दै गएको छ। संक्रमितले अस्पताल भरिभराउ हुन थालेपछि अक्सिजनको माग बढ्न थालेपछि जिल्लाका सरकारी तथा निजी अस्पताल अक्सिजन जोहो गर्ने अभियानमा लागेका छन्। झापामा ठूलो अक्सिजन प्लान्ट नभएकाले त्यसको व्यवस्थापनमा जुट्न जिल्ला प्रशासन कार्यालय झापाले स्थानीय तह र अस्पतालहरूलाई निर्देशन दिएको छ। हाम्रो अक्सिजनको प्लान्ट छैन झापामा र अहिले चाहिँ मेची अस्पतालमा निर्माणको क्रममा छ। यसलाई हामी सम्भवतः यो महिनाभित्रमा कम्तीमा हामी 100 सिलिन्डर चाहिँ उत्पादन हुन सक्ने गरेर दैनिक त्यो हिसाबले त्यो मेची अस्पतालको अक्सिजन प्लान्ट निर्माण हुन्छ। त्यस्तै गरेर बीएनसी अस्पतालमा पनि हामीले भनेका छौँ। झापाको भद्रपुर स्थित मेची प्रादेशिक अस्पतालमा दैनिक 35 सिलिन्डर उत्पादन गर्ने क्षमताको अक्सिजन प्लान्ट जडान भएको छ। प्रदेश सरकारको 1 करोड रुपियाँ सहयोगमा अक्सिजन प्लान्ट जडान भए पनि त्यसले मेची अस्पतालको अहिलेको 25% माग मात्रै धान्छ। विद्युतीय लाइन र ट्रान्सफर्मरको समस्याका कारण अस्पतालको उक्त प्लान्टले उत्पादन सुरु गर्न सकेको छैन। मेची प्रादेशिक अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गर्नलाई भनेर 1 करोड बजेट विनियोजन गरेको थियो र त्यस अन्तर्गतको अक्सिजन प्लान्ट हामीले स्थापना गरिसकेका छौँ। त्यसलाई सञ्चालन गर्ने अन्तिम चरणमा छ। केही समयभित्र अलिकति टेक्निकल्ली विद्युतीय समस्याहरू भएको हुँदा केही दिनभित्रमा हामी त्यो सञ्चालनको तयारीमा छौँ। झापामा बिर्तामोडको बीएनसी अस्पतालले दैनिक 60 सिलिन्डर अक्सिजन उत्पादन गरिरहेको छ। कोरोना संक्रमण यता त्यसले आन्तरिक माग धान्न सकिरहेको छैन। माग बढेपछि अस्पतालले दैनिक 200 सिलिन्डर उत्पादन क्षमताको प्लान्ट जडान गर्ने कार्य अघि बढाएको छ। यसको कुनै एउटा लक्ष्य भएन। जतिखेर भनेको यो 5 वर्ष 7 वर्ष 8 वर्ष 10 वर्ष पनि जान सक्छ। योभन्दा अरू खतरा अरू नराम्रा रोगहरू पनि आउन सक्छ। त्यसले गर्दाखेरि हामीले अब आउने रोगसँग अब आउने हरेक कुरासँग हामीले चाहिँ लड्नको लागि चाहिँ हामीले ठुलो अक्सिजन प्लान्ट चाहिँ ल्याउँदैछौँ। झापाका 15 स्थानीय तह मध्ये कन्काई नगरपालिकाले अक्सिजन प्लान्ट स्थापनाको तयारी गरिरहेको छ। एकका लागि एक अभियानले जनसमुदायबाट 1 करोड बढी लगानी जुटाएर अक्सिजन बैंक सञ्चालनमा ल्याएको छ। यो अक्सिजन सिलिन्डर ग्यासको चाहिँ माग अत्यधिक छ। अब विभिन्न हरेक अस्पतालहरूमा पनि दैनिक 20-25 वटा नै खपत हुने देखिएको छ। त्यसले गर्दाखेरि उहाँहरूबाट धेरै माग आएको छ र अहिले होम आइसोलेसनमा बसेका व्यक्तिहरूबाट पनि माग आइरहेको छ। पछिल्लो 15 दिन यता संक्रमितको संख्या 4000 को हाराहारीमा थपिएको छ। यसैगरी संक्रमण दर बढ्दै जाने हो भने झापाका सरकारी तथा निजी अस्पताललाई अक्सिजनको माग धान्न सकस पर्ने देखिन्छ। सन्तोष नेउपाने, झापा। महाकाली नदीमा जयसिंह धामी बेपत्ता भएको घटनाको छानबिन गर्न गएको समिति 7 दिनपछि भारतीय बाटो हुँदै घटनास्थल पुगेर फर्किएको छ। नेपाल र भारतका सुरक्षा अधिकारी सहित छानबिन टोलीले घटनास्थल निरीक्षण गरेको हो। ब्यास गाउँपालिका 2 मालघाटको स्थलगत निरीक्षण गर्न नेपाली सुरक्षा अधिकारी र छानबिन समिति भारतीय एसएसबी सँगै
घटनास्थल पुगेका हुन्। गृह मन्त्रालयका सहसचिव जनार्दन गौतम नेतृत्वको छानबिन टोली दार्चुलाबाट दार्चुला भारत हुँदै गस्कु मालघाट पुगेको हो। घटनास्थल पुगेको समितिले तुइन बाँधिएको रुखको नाप जाँच लिएको छ। रुखबाट तार झिकेको हो कि काटेको हो भन्ने देखिने गरी प्रमाण केही नदेखिएको टोलीका सदस्यहरूले बताएका छन्। छानबिन समितिले नेपालतर्फबाट स्थलगत निरीक्षण र पीडित परिवार भेट्ने योजना बनाएको छ। घटनाका प्रत्यक्षदर्शीसँग भने समितिले जानकारी लिइसकेको छ। नेपालतिरबाट छानबिन समिति नआएको भन्दै नेत्रविक्रम चन्द नेतृत्वको माओवादीका कार्यकर्ता र स्थानीयवासीले तुइन भएकै क्षेत्रमा पुगेर प्रदर्शन समेत गरेका छन्। अब बाँकी खबर। नेपाली कांग्रेसका सांसद गगन थापाले लुम्बिनी प्रदेशकी प्रदेशसभा सदस्य विमला ओलीको अपहरणमा संलग्नलाई कारबाहीको माग गरेका छन्। मुख्यमन्त्री शंकर पोखरेलको निर्देशनमा अपहरण गरी बन्धक बनाइएको घटना बाहिर आएपछि थापाले घटनामा संलग्नलाई कारबाही गर्न सरकारसँग माग गरेका हुन्। प्रदेशसभा सदस्यले आफूलाई बन्धक बनाएको, जबरजस्ती हस्ताक्षर गर्न लगाइएको, मानसिक यातना दिएको लगायतका गम्भीर अभियोग लगाइसकेपछि यो राजनीतिक मुद्दामा सीमित राख्न नहुने थापाको भनाइ छ। उनले प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यानाकर्षण गराउँदै ट्विटर मार्फत आपराधिक कार्यको तत्काल अनुसन्धान गरी संलग्नलाई दण्डित गर्न आग्रह गरेका हुन्। लुम्बिनी प्रदेशसभाकी सांसद विमला ओलीलाई मुख्यमन्त्रीको निवासमा बन्धक बनाएको आरोप लगाइएपछि लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले प्रतिपक्षमाथि आक्रोश पोखेका छन्। सांसद राजीनामा, निष्कासन र पार्टी परिवर्तन गराउने प्रतिपक्षले सत्तापक्षलाई अपहरणको आरोप लगाएको भन्दै उनले आक्रोश पोखेका हुन्। पोखरेलले प्रतिपक्षलाई 2 जना माननीयलाई फकाएर राजीनामा गराएको, 6 जनालाई अनुशासनको डण्डा चलाएर निष्कासन र 1 जनालाई दल परिवर्तन गराएको आरोप समेत लगाएका छन्। उनले 87 सदस्यीय प्रदेशसभा कसका कारणले 80 सदस्यमा झर्यो भन्ने इतिहासले उत्तर खोज्ने पनि उल्लेख गरेका छन्। तर मुख्यमन्त्री पोखरेलले सांसद बन्धक बनाएको तथा अपहरण गरेको हो कि होइन भन्ने विषयमा भने केही उल्लेख गरेका छैनन्। निर्वाचन आयोगबाट आधिकारिकता गुमाएपछि जनता समाजवादी पार्टी जसपा नेपालको महन्त ठाकुर पक्ष संगठन विस्तारमा जुटेको छ। पार्टी विभाजनपछि जसपा ठाकुर पक्षले आज प्रदेश 2 का 4 जिल्लामा विस्तारित बैठक आयोजना गरेको हो। पार्टी विभाजनपछिको अवस्थाबारे छलफल गर्न सप्तरी, सिराहा, मोहत्तरी र बारा जिल्लामा बैठक आह्वान गरिएको हो। बैठकलाई जसपा ठाकुर समूहका केन्द्रीय नेताहरूले सम्बोधन गर्ने बताइएको छ। सप्तरीमा राजेन्द्र महतो, केशव झा, वृषेश चन्द्र लाल र राजीव झा, त्यस्तै सिराहामा अनिल कुमार झा, डाक्टर सुरेन्द्र झा, उमाशंकर अर्गरिया र जैनुल राइन सहभागी हुने जसपाले जनाएको छ। मोहत्तरीमा महन्त ठाकुर, शरद सिंह भण्डारी, निर्जला राउत र बारामा लक्ष्मणलाल कर्ण, जितेन्द्र सोनाल, बाबुलाल शाह र रमेश पटेलले विस्तारित बैठकलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सचिवालयले सार्वजनिक गरेका भिडियोप्रति कांग्रेस नेताहरूले नै असन्तुष्टि जनाएका छन्। केही दिनदेखि मलाई शेरबहादुर देउवा मन पर्छ किनभने शीर्षकमा प्रधानमन्त्री देउवाको सचिवालयले विभिन्न भिडियो सामग्री सार्वजनिक गर्दै आएको थियो। भिडियोप्रति सार्वजनिक आलोचना सुरु भएपछि कांग्रेस महामन्त्री पूर्णबहादुर खड्का र प्रवक्ता विश्वप्रकाश शर्माले असन्तुष्टि जनाएका हुन्। महामन्त्री खड्काले ट्वीट गर्दै देउवाको सचिवालयको कार्यलाई गाई जात्राको संज्ञा दिए
दिएका छन्। उनले भिडियो सार्वजनिक गर्ने कार्य तत्काल रोक्न माग गरेका छन्। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले पनि यस्तो भिडियो सामग्री बनाउने र सामाजिक सञ्जालमा राख्ने काम बन्द गर्न सचिवालयको ध्यानाकर्षण गराएका छन्। उनले काम राम्रो गरे जनताहरूले नै भिडियो बनाउने पनि स्पष्ट पारेका छन्। साउन कृष्ण चतुर्दशीका दिन मनाइने गठेमङ्गल अर्थात् घण्टाकर्ण पर्व सांस्कृतिक परम्परा अनुसार आज नेवार समुदायले मनाउँदैछन्। यो पर्वमा गठेमङ्गल नाम गरेको नरभक्षी राक्षस मारिएको सम्झना स्वरूप हरियो नरकट, निगालो अथवा गहुँको छ्वाली मिसाएर 3 खुट्टे राक्षसको स्वरूप बनाई दोबाटो र चौबाटोमा उभ्याइने चलन छ। बिहानै स्नान पूजापाठ गरी घर आँगन सफा गरिने, केटाकेटीले बाटामा डोरी टाँगेर पैसा माग्ने र राति राँको बाली गठेमङ्गल नामक राक्षसको प्रतीकलाई घिसार्दै जलाउने गरिन्छ। घण्टाकर्णलाई सेलाएपछि घरको दैलोमा फलामको 3 खुट्टे वा 5 खुट्टे किला ठोकी फलाम, पित्तल वा तामाका औँठी लगाउने चलन छ। जीवनमा बाह्य बाधा, आन्तरिक बाधा एवं शत्रुबाट रक्षा प्राप्त गर्नुका साथै आर्थिक र भौतिक उन्नतिका लागि घण्टाकर्णको पूजा आराधनालाई महत्त्वपूर्ण मानिन्छ। यो पर्वलाई नेवार समुदायले रोपाई सकिएको पर्वको रूपमा मनाउने गर्दछन्। नेवारी समुदायमा आजदेखि परम्परागत नाच तथा बाजागाजा सिकाउन सुरु गरिनुका साथै गाई जात्रामा प्रदर्शन गरिने विभिन्न भैरवनाच तथा व्यङ्ग्यले भरिपूर्ण नाटकको प्रशिक्षण समेत दिइने गरिन्छ। दर्शकवृन्द, माधव नेपाल पक्षका युवा संघ नेपालद्वारा आयोजित पत्रकार सम्मेलन बुद्धनगरमा जारी रहेको छ। अब लागौं सोहीतर्फ। एकदम गाउँमा रहेका जनतालाई पनि स्वास्थ्य सुविधा दिइरहेको छ। त्यहाँबाट हामीले चाहिँ स्वास्थ्य सरसफाइको अभियान सुरु गर्न खोजिरहेका छौँ। खास गरिकन 4वटा क्षेत्रमा चाहिँ हाम्रो स्वयंसेवक परिचालन हुनेछ। म फेरि पनि तपाईहरुलाई दोहोर्याएर भन्छु, यो फोर्स होइन, यो स्वयंसेवक हो। यसले चाहिँ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सुशासनको क्षेत्रमा र वातावरण संरक्षणको क्षेत्रमा स्वयंसेवकीय भूमिका निर्वाह गर्नेछ र त्यो क्षेत्रमा हामी स्वयंसेवक परिचालन गर्नेछौँ। खास गरिकन वातावरणको क्षेत्रमा जुन अहिले उद्धार र राहतको क्षेत्रमा चाहिँ सामाजिक हिसाबले स्वयंसेवकको उपस्थिति हुने गरेको छैन। त्यसकारणले जहाँ जहाँ सङ्कट उत्पन्न हुन्छ त्यसमा उद्धार र राहतको क्षेत्रमा इमिडिएट युवा संघको स्वयंसेवक त्यहाँ पिपुल्स भोलिन्टियरको रूपमा पुग्नेछ। हामीले त्यो अभियान सुरु गरेका छौँ। यो हेलमेट भनेको तपाईहरुले देखिसक्नु भएको छ, मजदुरले लाउने हेलमेट हो। यो सेना पुलिसले लाउने हेलमेट होइन। हामी मजदुरको रूपमा यो समाजमा उपस्थित भएका छौँ। त्यसकारणले यो हेलमेटलाई तपाईहरुले अन्यथा होइन, मजदुरकै रूपमा बुझिदिनु होला। र तपाईहरुले यो स्वयंसेवकीय जुन अभियान सुरु गरेका छौँ त्यो अभियानमा हामी हाम्रो समाजमा रहेका प्रबुद्ध व्यक्तिहरू, पत्रकार मित्रहरू, सामाजिक अभियन्ताहरू हरेकको ऐक्यबद्धता चाहन्छौँ। तपाईँ पत्रकार मित्र सहित पत्रकार मित्र मार्फत अन्य विभिन्न समाजका समुदायलाई चाहिँ हामी ऐक्यबद्धताका लागि आह्वान र अपिल गर्न चाहन्छौँ। जहाँ जहाँ हाम्रो अभियान सुरु हुन्छ त्यो अभियान हामीले मात्रै गर्दा पूर्ण हुने छैन, प्रत्येक नेपाली नागरिकलाई त्यो अभियानमा जोड्ने हाम्रो लक्ष्य रहेको छ। त्यसकारणले अहिले भोलि हामीले शिक्षण अस्पतालबाट सुरु गर्छौँ भने अर्को शनिबार हामीले त्रिभुवन विश्वविद्यालयमा सुरु गर्नेछौँ। त्यसमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थितिका लागि ऐक्यबद्धताका लागि अनुरोध गर्दछौँ। र राजनीतिक रूपमा पनि नेकपा एमाले भित्र जुन विवाद अन्तरसङ्घर्ष हुर्किरहेको छ, सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलन आज छेदविच्छेद हुने अवस्थामा पुगेको छ। अध्यक्ष कमरेडको कारणले यो भएको हामीले निष्कर्ष निकालेका छौँ र त्यो कुरालाई अविलम्ब सटाएर यथाशक्य छिटो नेकपा एमालेलाई एकताबद्ध बनाउन हामीले अपिल गरेका छौँ। यिनै कुराहरू तपाईहरुको बीचमा राख्दै
पत्रकार मित्रहरूको उपस्थिति भएको छ। त्यसका लागि म फेरि पनि तपाईँहरूलाई तपाईँहरूको सञ्चार संस्था सम्पूर्णप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र म फेरि पनि निम्ता गर्छु भोलि बिहान हाम्रो शिक्षण अस्पताल टिचिङ अस्पताल महाराजगञ्जबाट हाम्रो अभियान सुरु हुनेछ। त्यसमा ठिक 7:30 बजे हामी त्यहाँ उपस्थित भइसक्नेछौँ र ठिक 8 बजे हाम्रो अभियान सञ्चालन हुनेछ। तपाईँले देखिसक्नु भएको छ हामीले हाम्रा कार्यक्रमहरू नेपाली समाजमा समयका विषयमा एउटा प्रवृत्ति हुर्किरहेको छ। नेपाली समय भन्ने प्रवृत्ति हुर्किरहेको छ। हामीले त्यसलाई चिर्नका लागि आजसम्म भएका कार्यक्रमहरू तपाईँहरूले हेर्नुभएको छ। हामीले 1-2 मिनट तलमाथि होला तर हामीले सकेसम्म समयमै सुरु गर्ने जमर्को गरेका छौँ र त्यो गर्दै आइरहेका छौँ। भोलिको कार्यक्रम पनि 7:30 बजे हामी उपस्थित भएर ठ्याक्कै 8 बजे सुरु गर्नेछौँ। तपाईँहरू सम्पूर्ण साथीहरूलाई त्यहाँ उपस्थित दर्शकवृन्द, नेकपा एमाले माधव नेपाल पक्षको युवा सङ्घ नेपालद्वारा आयोजित पत्रकार सम्मेलनमा थियौँ हामी र पत्रकार सम्मेलन मार्फत भोलि शिक्षण अस्पतालमा अभियान सुरु गरिँदैछ भनेर जानकारी प्राप्त भएको छ। अब बाँकी खबरतर्फ लागौँ। भारतको बेङ्गलोर गइरहेका आफन्तको हत्या भएको भन्दै धनगढीको बस पार्कमा रहेको ट्राभल्स प्रालीमा ढुङ्गा मुढा प्रहार गरिएको छ। कैलालीको जानकी गाउँपालिका स्थित दुर्गौलीका 45 वर्षीय पशुपति आचार्यको बेङ्गलोर जाने क्रममा हत्या भएको भन्दै ट्राभल्स प्रालीमा आफन्तले ढुङ्गा मुढा प्रहार गरेका हुन्। मृतक आचार्यका आफन्तले घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने माग गरेका छन्। 101 फोटा हेर्नुहोस्, हत्या गरियो पशुपति टुर एन्ड ट्राभल्स भन्ने दीपक विष्टको माताहतमा हत्या भएको छ। उहाँको स्टाफ अहिले आएछ, हाम्रो नियन्त्रणमा भइरहेको छ बाउडरमा। उहाँको स्टाफहरू प्रशासनले जिम्मा लिएको छ। उहाँको हत्या भएको छ। हाम्रो हत्याको बदला हाम्रो पुरा माग पूर्ति नहुँदासम्म हामी यहाँबाट लास लिनेवाला छैनौँ। बिचबाट यहाँबाट टिकट काटेर लग्ने, बिचबाट मार्ने, यो त पत्ता लाग्यो सर, अरू पत्ता लागेको थाहै छैन। अरू कति मारे यस्ता अपराधीलाई भित्र मिलाएर हुन्छ। अब बस्न गएको मान्छे मार्न गइ सक्छ, घाम फाल्न सक्छ सर, सक्दैन नि। हत्या भएको हानेर मारेको सर, हेर्नुहोस्, फोटा हेर्नुहोस्, सबै हेर्नुहोस्। आचार्यले आफै हाम फालेर मृत्यु भएको भनिए पनि अनुसन्धानपछि मात्र यकिन तथ्य आउने प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान गर्न 3 जनालाई नियन्त्रणमा लिएको पनि प्रहरीले जानकारी दिएको छ। गत सोमबार आचार्य बेङ्गलोरमा मृत भेटिएका थिए। आचार्यलाई ट्राभल्स प्रालीको गाडीमा धालगढीबाट बेङ्गलोर गएका थिए। पूर्वी नवलपरासीको डुम्कीभास प्रहरीले भन्सार छलेर ल्याइएका 78 लाख मूल्य बराबरका मोबाइल र अन्य सामानसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवन भरतपुर नगरपालिका वडा नम्बर 8 का अर्जुन ढकाल र वडा नम्बर 21 का कार चालक इन्द्रलाल श्रेष्ठ रहेका छन्। इलाका प्रहरी कार्यालय दुम्केवासको टोलीले विनय त्रिवेदी वडा नम्बर 1 को प्रहरी कार्यालय अगाडि प्रदेश 3010234544 नम्बरको कारबाट मोबाइलहरू बरामद गरिएको हो। पक्राउ परेका 2 जना र बरामद गरिएका मोबाइलहरूलाई आवश्यक कारबाहीका लागि महेशपुर भन्सार कार्यालय पठाइएको छ। खोटाङको दक्षिणी क्षेत्रमा पर्ने साप्सु खोलामा मोटरेबल पुल बनेपछि त्यस क्षेत्रका नागरिकहरू खुसी भएका छन्। यो पुल बनेसँगै 4 वटा गाउँपालिकाका नागरिकहरूलाई सदरमुकाम दिक्तेल बजार जान सहज भएको छ। खोटाङ जिल्लाको दक्षिणी क्षेत्र जोड्ने सडक खण्ड अन्तर्गत रूपाकोट मजुवागढी नगरपालिका र दिप्रुङ चुइचुम्मा गाउँपालिकाको सिमानामा रहेको साप्सु खोलामा निर्माण गरिएको मोटरेबल पुल सञ्चालनमा आएको छ। यो पुल 5 करोड 60 लाखको बजेटमा सूर्य एन्ड सन्स प्रालीले 2076 जेठ 17 गते सम्झौता गरी 2078 जेठ 17 गते निर्माण सम्पन्न गरेको हो। यो पुल बनेपछि जिल्लाको दक्षिणी क्षेत्रमा पर्ने दिप्रुङ चुइचुम्मा गाउँपालिका, खोटेहाङ गाउँपालिका, जन्तेढुङ्गा गाउँपालिका र बराहा पोखरी गाउँपालिकाका नागरिकहरू लाभान्वित भएका छन्। यसमा चाहिँ यो काम भएको देखेर मलाई साह्रै चित्त बुझ्यो, साह्रै चित्त। हामी 3टा गाउँपालिका दिप्रुङ, खोटेहाङ
जन्तेढुङ्गा गाउँपालिका चाहिँ यति लाभान्वित भयो हजुर, यति लाभान्वित। यो पुल लागेपछि धेरै राम्रो छ। अब हामीलाई अब जिल्लामा आवत जावत गर्नको लागि, अब गाउँपालिका नगरपालिका जानको लागि धेरै राम्रो हामीलाई। खोलामा पुल बनेपछि वर्षातको समयमा पनि आवत जावत सहज भएको दिप्रुङ चुइचुम्मा गाउँपालिकाका अध्यक्ष भूपेन्द्र राईले बताए। आज दिप्रुङ चुइचुम्मा गाउँपालिकाको पहलमा हामीले प्राकृतिक नाकाबन्दीलाई मुक्त गरेका छौँ, मुक्त भएका छौँ। गाउँपालिकाको पहलमा निर्माण गरेको पुल आज चाहिँ हामीले सुचारू गरेका छौँ। पुल निर्माणका लागि दिप्रुङ चुइचुम्मा गाउँपालिकाले 2 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 रानीकुण्डामा रहेका रानी झरुवा सामुदायिक वनले आफ्नो क्षेत्रभित्र पर्ने सामाजिक उत्तरदायित्वका काम थालेको छ। सडक पूर्वाधार, शैक्षिक विकासका लागि विद्यालयमा आर्थिक सहयोगसँगै व्यावसायिक बङ्गुर पालनमा समेत प्रोत्साहनको काम थालेको छ। कैलालीको रानीजरुवा सामुदायिक वनले सामाजिक उत्तरदायित्वका कार्य गर्न थालेपछि स्थानीय उपभोक्ताहरू खुसी भएका छन्। जिल्लाको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 मा रहेको रानीजरुवा सामुदायिक वनले आफ्नो क्षेत्रभित्र रहेका उपभोक्ताहरूको लागि बाटो ग्राभेल, शैक्षिक विकासका लागि विद्यालयमा आर्थिक सहयोग सँगसँगै व्यावसायिक बङ्गुर पालनका लागि उन्नत जातका पाठा वितरण गरेपछि उपभोक्ताहरू निकै खुसी भएका छन्। हामी सबै अहिले खुसी नै छौँ। हामीले घाँस दाउरा अहिले जे भए पनि हाम्रो समुदायिक वन, हाम्रो यो रानीजरुवा वनबाट हामीलाई धेरै नै खुसी छौँ। यो वन समितिबाट हामीलाई जो मिल्ने सुविधा छ, बहुत राम्रो सुविधा मिलिरहेको छ। अनि यो वनलाई पनि, यो वन पनि संरक्षण भइराखेको छ, अति राम्रो वन भइराखेको छ, हरियाली छ वनमा पनि। यो वन समितिबाट एउटा बुङ्गुर पाएको छु, म धेरै खुसी छु। यो वन समितिबाट एउटा यस्तै हरियाली रहोस् भन्ने मेरो चाहना छ। अझै पनि यो परसम्म टिकोस्, यस्तो हरियाली रहोस्, सुविधा बनोस्। हामीलाई सब काठ दाउराको सबैतिरको सुविधा यो वनबाट मिलिरहेको छ। सामुदायिक वनले बिहिबार आफ्ना जम्मा 168 उपभोक्ताहरूलाई एक-एकवटा उन्नत जातका बङ्गुरका पाठाहरू वितरण गरेको छ। उपभोक्ताहरूलाई व्यावसायिक बङ्गुर पालनका लागि अभिप्रेरित गर्ने उद्देश्य सहित सामुदायिक वनले यो कार्य गरेको सामुदायिक वनका अध्यक्ष लालसिंह विकले जानकारी दिए। उपभोक्तालाई बुङ्गुर पालन हामीले प्रत्येक एक उपभोक्ता नछुटाएर वर्गीकरण नगरेर प्रत्येक उपभोक्तालाई एक-एकवटा बुङ्गुर पालनको कार्यक्रम आज गरिरहेछौँ र उहाँहरू जीवनलाई माथि उठाउनको निम्ति एउटा व्यावसायिक किसिमले जानुहुन्छ भन्ने एउटा हामीले आश बोकेर यो सामुदायिक वनका उपभोक्ताहरू, के अरे सामुदायिक वनका साथीहरूले सबैले बसेर छलफल गरेर आज हामीले यो कार्यक्रम गरिरहेका। वन क्षेत्रको संरक्षणका लागि सरकार, संघ संस्था, स्थानीय सबै लागि परेका बेला वन संरक्षणमा सन्तोषजनक उपलब्धि भने मिल्न सकेको छैन। तर 2071 सालमा सामुदायिक वनका रूपमा हस्तान्तरण भएको वनले संरक्षणमा छलाङ्ने मारेको छ। 227 हेक्टर क्षेत्रफलमा फैलिएको सामुदायिक वनलाई हिजो एउटा छेउबाट हेर्दा छर्लङ्ग देखिन्थ्यो। अहिले सबैको प्रयासपछि वन घना भएको छ। उपभोक्ताहरूले घाँस दाउरा तथा वनबाट पाउने वन पैदावार सहजै रूपमा पाउन थालेका छन्। अर्घखाँचीमा शनिबार रातिदेखि साउन 30 गतेसम्मका लागि निषेधाज्ञामा थप कडाई गरिएको छ, जसका कारणले जिल्लाका अधिकांश स्थान सुनसान जस्तै छन्। जिल्लामा कोरोना संक्रमितको संख्यामा वृद्धि हुँदै गएपछि कोभिड-19 संकट व्यवस्थापन समितिको निर्णय अनुसार स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको हो। साउन 14 गते सर्वपक्षीय सहितको कोभिड-19 संकट व्यवस्थापन समितिको बैठकले निषेधाज्ञा लागू गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार स्थानीय प्रशासनले शनिबार रातिदेखि निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञालाई थप कडाई गर्न सन्धिखर्क, चुत्राबेसी बजार जिल्लाका व्यस्त ठाउँहरूमा प्रहरी परिचालन गरिएको छ। जिल्ला बाहिरबाट अत्यावश्यक कामका लागि आउनेहरूले जिल्ला प्रशासनसँग सहजीकरण गरेर मात्र प्रवेश गर्न दिएको छ। श्रावण 16 गते राति 12 बजेदेखि फुल फेजमा लकडाउन सुरु गरेका छौँ। अहिले कोरोना संक्रमणका बिरामीको संख्या हुवात्तै वृद्धि भएको छ। अर्घाखाँचीका अस्पतालहरूमा क्षमताभन्दा बढी कोरोनाका बिरामीहरूको उपचार भइरहेको छ। जिल्ला अस्पताल अर्घाखाँचीमा हाम्रो 11वटा एचडियू बेड छ। त्यसमध्ये हामीले प्रत्येक दिन
11वटै बेड फुल प्याक भएर सँगसँगै एक्स्ट्रा हामीले अझै 5-6 जना गर्दा दैनिक 15-16 जना दैनिक एडमिट गरेर हामी बिरामी उपचार गरिरहेका छौँ। जिल्लामा निषेधाज्ञा जारीपछि उद्योगी व्यवसायीहरू मर्कामा परेका छन्। तर व्यवसायीहरू पनि बजार बन्द गरेर पनि कोरोनाबाट बच्न कोभिड-19 सङ्कट व्यवस्थापन समितिको बैठकले गरेको निर्णयलाई कार्यान्वयन गर्न तयार रहेका छन्। कोरोनाका कारण लकडाउन भएको छ। डिसिसिएमसीले गरेको निर्णयलाई उद्योग वाणिज्य सङ्घले कार्यान्वयन गरेको छ। अहिलेसम्म हाल अर्घाखाँची जिल्लामा 652 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। कोरोनाका कारण हालसम्म जिल्लामा 74 जनाको ज्यान गएको छ। प्रेम नारायण आचार्य, अर्घाखाँची। झापाको कन्काई नगरपालिकाले नियम मिचेर प्राथमिक स्वास्थ्य केन्द्रको फार्मेसी ठेक्का लगाएको आरोप लागेको छ। नगरपालिकाले अस्पताल फार्मेसी सेवा निर्देशिका 2072 विपरीत फार्मेसी सञ्चालनका लागि ठेक्का दिएको खुलेको हो। झापाको कन्काई नगरपालिकाले अस्पताल फार्मेसी सेवा निर्देशिका 2072 विपरीत फार्मेसी सञ्चालनको लागि ठेक्का दिएको पाइएको हो। निर्देशिकामा दक्ष जनशक्ति मार्फत आफ्नै फार्मेसी सेवा सञ्चालन गर्नुपर्ने उल्लेख भए पनि नगरपालिकाले मिले मतोमा बिर्तामोडको कलश फर्मालाई फार्मेसी सञ्चालन गर्न दिएको हो। नियम विपरीत फार्मेसी सञ्चालन भएको 1 वर्ष बितिसकेको छ। चालु आर्थिक वर्षका लागि पनि सोही फर्मालाई ठेक्का दिने गरी चलखेल भइरहेको स्थानीयको आरोप छ। आफूलाई नियम कानुन भन्दा बेसी माथि राखेर जुन मेयर साहबले आफ्नो हरकतहरू देखाइराख्नु भएको छ, यसले चाहिँ के गर्छ भन्दाखेरि सारा सुरुङ्गावासी जनताको चाहिँ अपमान गरेर आफू मात्रै ठुलो सर्वोपरि भएर जे पनि गर्दा हुन्छ भन्ने चाहिँ उहाँको चाहिँ नियत देखिन्छ। फार्मेसीले बिमा सुविधा अन्तर्गत वितरण हुने औषधिको समेत जिम्मा पाएको छ। प्राथमिक स्वास्थ्य केन्द्रको सञ्चालक समितिको अध्यक्ष बनेका नगर प्रमुख राजेन्द्र प्रसाद पोखरेल नै फार्मेसी ठेक्काको गैरकानुनी काममा लागेको आरोप स्थानीयको छ। यो फार्मेसी चाहिँ नगरपालिकाले आफै सञ्चालन गर्नुपर्ने हो, तर नगरपालिकाले सञ्चालन नगरेर ठेकामा लगेर ठेका सञ्चालन गर्न दिइरहेको छ। त्यो एउटा विपरीत एउटा कुरा भयो र सँगसँगै यो स्थानीय वडाले नै वडाध्यक्षकै रोबरमा वडाध्यक्ष नै यसको अध्यक्षतामा चाहिँ यसको जुन सञ्चालन अगाडि बढ्नुपर्ने थियो त्यो पनि नबढेर अस्पताल फार्मेसी सेवा निर्देशिकामा दक्ष जनशक्ति मार्फत आफ्नै फार्मेसी सेवा सञ्चालन गर्नुपर्ने उल्लेख भए पनि नगरले नियम विपरीत फार्मेसी ठेक्का दिएको स्वयं स्वास्थ्य केन्द्रका चिकित्सक बताउँछन्। आफैले सञ्चालन गर्नुपर्ने हो, तर नेपालको अरू अस्पतालहरू सबैमा केन्द्र नै खुलिरहेका छन्, धुलाधारी अरूमा पनि खुलिरहेका छन् खुल्न चाहिँ, तर केन्द्र खुल्दाखेरि पनि नियमसँग त खुलेर सञ्चालन भइरहेको छ भने चाहिँ अब भनिने हो भने चाहिँ केन्द्र लाउनै नहुने हो हुन चाहिँ। प्राथमिक स्वास्थ्य केन्द्र सञ्चालन समितिको अध्यक्ष सम्बन्धित वडाका अध्यक्ष हुने प्रावधान छ, तर नगर प्रमुख पोखरेलले प्राथमिक स्वास्थ्य केन्द्र व्यवस्थापन समितिको अध्यक्षको हैसियतले कलश फर्मासँग सम्झौता गरेकाले पनि त्यसमा अनियमितता भएको आशंका गरिएको छ। फर्माले 51,75,000 वार्षिक शुल्क बुझाउने गरी गत वर्ष नै फार्मेसी सञ्चालनका लागि ठेक्का पाएको हो। झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट। कैलालीको धनगढी उपमहानगरपालिका 9 स्थित त्रिवेणी घाटमा दाह संस्कारका लागि संरचना निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। आर्यघाट निर्माण गरिएपछि नागरिकहरूलाई निकै सहज हुने भएको हो। धनगढी उपमहानगरपालिकाको कुल 2,13,00,000 लगानीमा TDR कन्स्ट्रक्सनले निर्माण सुरु गरेको छ। वर्षाको समयमा नदी किनारामा शव जलाउनका लागि निकै समस्या हुने परिस्थितिलाई मध्यनजर गर्दै 3वटा शव जलाउने घर निर्माण गरिएका छन् भने एक क्रियाकर्म गर्नका लागि भवन समेत निर्माण गरिएको छ। आर्यघाटमा संरचना निर्माणले निकै सहज हुने स्थानीयवासीको भनाइ छ। यहाँ एउटा जाने बोर गरेर पानीको व्यवस्था र जाने यो जो सङ्घर्षला यो सुरु भएको छ यसलाई पनि जाने व्यवस्थापन बनाएर यो भन्दा पनि राम्रो हो। पहिलेको समयमा जताततै शवहरू जलाउने भए पनि अहिले भने संरचना निर्माणपछि निकै सहज हुने स्थानीयको भनाइ छ। यसरी आर्यघाटमै शव जलाउन सकिने घर र क्रियाकर्म गर्नका लागि भवन निर्माण हुँदा निकै सहज हुने भन्दै स्थानीयले खुसी व्यक्त गरेका छन्। दाता जो छन् बनाएर देऊन्,
उनको पनि नाम हुन्छ, आउनेको पनि नाम हुन्छ, जानेको पनि नाम हुन्छ, जन्मने पनि नाम हुन्छ, मर्नेको पनि नाम हुन्छ। धनगढी उपमहानगरपालिकाले आर्यघाटमा अझै पनि थुप्रै काम बाँकी रहेकाले अब छिट्टै सबै काम पूरा गर्ने जनाएको छ। यो क्षेत्रमा बोरिङ निर्माण अति आवश्यक रहेकाले छिट्टै निर्माण गर्ने योजना रहेको छ। त्रिवेणी घाटको निर्माण पश्चात उपमहानगरपालिकाले 3 नम्बर वडा 7 नम्बर वडामा आर्यघाट संरचना निर्माणको काम अघि बढेको नगर प्रमुख ओडले बताए। प्रयोगमा चाहिँ हामीले ल्याइसकेका छौँ र त्यसपछि एउटा मसिन एउटा चाहिँ बिजुली बत्तीबाट चाहिँ बिजुलीबाट विद्युतबाट चल्ने मसिन जडान गर्ने तयारी हुँदैछ र लगभग तयारी अवस्थामा छ र प्रयोगमा पनि आइसकेको छ। वर्षायाममा जलमग्न अवस्थामा दाह संस्कार गर्नुपर्ने अवस्था र हिउँदमा चर्को गर्मीमा बस्नुपर्ने अवस्थाबाट मुक्ति हुने स्थानीय नागरिक बताउँछन्। अझै यस क्षेत्रमा बाँकी निर्माण गर्नुपर्ने संरचना तत्काल गर्न सम्बन्धित निकायलाई आग्रह गरेका छन्। कैलाली ब्युरोको रिपोर्ट। भोजपुरमा एभोकाडोको व्यावसायिक खेतीमा युवाको आकर्षण बढ्न थालेको छ। कम मेहनतमै लामो समयसम्म राम्रो आम्दानी लिन सकिने भएपछि कृषकहरू आकर्षित भएका हुन्। अरूण गाउँपालिका 6 जरायोटारका प्रेम कुमार राईले एभोकाडोको व्यावसायिक खेती सुरु गरेका छन्। करिब 5 वर्ष विदेश बसेर आएका प्रेम कुमार राईले आफ्नै देशमा केही गर्ने उद्देश्यले एभोकाडोको व्यावसायिक खेती सुरु गरेका हुन्। राईको फार्ममा अहिले 1600 बढी एभोकाडोको बिरुवा छन्। नेपालमा एभोकाडोको मूल्य 300 देखि 500 प्रति केजीसम्म पर्ने गरेको राईको भनाइ छ। अबको केही वर्षबाट यसले उत्पादन दिन थाल्ने र वार्षिक रूपमा 30 लाखसम्म आम्दानी लिने लक्ष्य राखेको राईको भनाइ छ। अहिले 1200-1500 जस्तो लगाइसकेको छु अनि अझै त्यसमा 2500 पुर्याउने चाहिँ प्लान गरिरहेको छु मैले र अनि यसमा चाहिँ अब यता घरवरिपरि दानाहरू पनि छन्। एभोकाडोलाई घिउ फल पनि भनिन्छ। समुद्र सतहबाट 2500 मिटरसम्म यसको खेती गर्न सकिने कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। जिल्लाको तल्लो भेगको अधिकांश भागमा एभोकाडो खेतीको राम्रो सम्भावना रहेको कृषि ज्ञान केन्द्र भोजपुरको भनाइ छ। यसको व्यावसायिक खेती गर्ने कृषकलाई आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको कार्यालयको भनाइ छ। जिल्लाका विभिन्न स्थानीय तहमा एभोकाडो खेती विस्तारका लागि पकेट तथा ब्लक क्षेत्रको विकास गरेर काम भइरहेको कार्यालयको भनाइ छ। प्रेम कृषि तथा पशुपालन फर्मलाई हामीहरूले 300 रोपनीको लागि दिएका छौँ। 300 रोपनीका लागि प्रति रोपनी हामीहरूले 15 बोट त्यो गरेर दिएका छौँ। कृषि ज्ञान केन्द्र तथा स्थानीय तहहरूले किसानहरूलाई एभोकाडोका बिरुवा वितरणसँगै आर्थिक तथा प्राविधिक सहयोग समेत गर्दै आएका छन्। अबको केही वर्षमै एभोकाडोबाट किसानहरूले राम्रो आम्दानी लिन सक्ने कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। युवराज बिष्ट, भोजपुर। अब पालो एभिन्यूज एट मौसमको। हाल देशभर सामान्यदेखि पूर्ण बदली रहेको छ। अपराह्न देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1 कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त साँझ 6:49 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम
यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।